सर्वोच्च अदालतले चितवन दुईबाट निर्वाचित सांसद रवि लामिछानेलाई अयोग्य ठहर गरेपछि स्वत विजयी घोषणाको माग गर्दै कांग्रेस उम्मेद्वार उमेश श्रेष्ठले निर्वाचन आयोगका निवेदन दिनुभएको छ। आइतबार निर्वाचन आयोग पुगेर आफूलाई स्वत विजयी घोषणा गर्नुपर्ने भन्दै निवेदन बुझाएको श्रेष्ठले बताउनुभयो। सर्वोच्चले उम्मेद्वारको प्रक्रिया नै खारेज गरेपछि अब दोस्रो स्थानमा रहेको व्यक्ति स्वत विजयी हुनुपर्ने उहाँको भनाइ छ। उहाँले रवि लामिछानेको उम्मेद्वारीदेखि सम्पूर्ण प्रक्रिया नै अवैधानिक भएकाले आफूलाई निर्वाचित गर्नुपर्ने जिकिर गर्नुभयो। आफ्नो पक्षमा आयोगले आवश्यक निर्णय नगरी अदालत जाने उहाँले बताउनुभयो। र रविजी त्यहाँ स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुभयो। त्यसपछि एउटा बहस चल्यो। सबभन्दा पहिले त कार्तिक 26 र 27 गते नै नागरिकताको विषयमा क्षेत्रमा चाहिँ उजुर परेको थियो। त्यसको अलावा 27 गते पनि दुईवटा उजुर पर्यो। त्यो विषयमा वास्तविक कुनै पनि छानबिन नभएको कारण र 28 गते पछि मात्रै त्यो पत्र चाहिँ केन्द्रमा निर्वाचन आयोगमा दिइसकेपछि चाहिँ त क्षेत्रीय कार्यालयमा सोधिसकेपछि चाहिँ 7 दिनको समय दिएर यो नागरिकताको विषयमा के हो भनेर स्पष्टीकरण सोधेको आधारमा निर्णय ढिलो भयो। ढिलो भइसकेपछि यो जति पनि परिणाम, जति पनि दुःख, जति पनि यो अहिले घोषणा भएको छ, यो विषयमा बहसको विषय भयो। सम्मानित सर्वोच्च अदालतमा एउटा चाहिँ मुद्दा पर्यो। सर्वोच्च अदालतबाट, संवैधानिक इजलासबाट चाहिँ एउटा चाहिँ निर्णय भयो। यता निर्वाचन आयोगले भने रिक्त चितवन नम्बर 2 मा उपनिर्वाचन हुने जनाएको छ।